नेपाली टोली एक दिवसीय विश्वकप लिग टू को सिरिज खेल्नका लागि आज क्यानाडा प्रस्थान गर्दैछ र आजको यस भिडियोमा हामी यसै सम्बन्धी चर्चा गर्नेछौँ। त्यसै गरिकन सन्दीप लामिछानेको भिजा सम्बन्धीको बारेमा पनि यसै भिडियोमा हामी चर्चा भने गर्नेछौँ। र त्यस्तै नेपालले लिग टू को सिरिज अगाडि चाहिँ क्यानाडा एघारसँग चाहिँ नेपालले अभ्यास खेल खेल्ने पनि कुरा रहेको छ र यो भिडियोमा हामी यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तसम्म पनि हेरिदिनु होला, भिडियो मन परेमा एउटा लाइक पनि गरेर साथ दिनु होला र यति भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग दुईको दोस्रो सिरिज खेल्न जाने टोलीको विदाई गरेको छ। पहिलो सिरिज कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना भएको थियो। पाहुना टोली नामिबिया विरुद्धको दुवै खेलमा हार बिहोरेको नेपाल नेदरल्यान्डसँग भने दुई अङ्क खोस्न सफल भएको थियो। नेपाल क्रिकेट संघ क्यानले मङ्गलबार क्यानाडामा सेप्टेम्बर 16 हुने दोस्रो सिरिज खेल्न जाने टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा क्यानका सचिव पारस खड्का, प्रवक्ता छोम्बे लामा, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ लगायतको उपस्थिति थियो। सिरिजमा घरेलु टोली र नेपाल बाहेक ओमानले सहभागिता जनाउनेछ। सिरिज अन्तर्गत नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 16 तारिकका दिन घरेलु टोली क्यानाडासँग खेल्दा 18 सेप्टेम्बरमा ओमानसँग, 22 सेप्टेम्बरमा क्यानाडासँग र तारिकका दिन पुनः ओमानसँग खेल्नेछ। उता क्यानाडा सिरिज लगतै नेपालले अक्टोबर महिनामा अमेरिका र स्कटल्यान्डसँग सिरिज खेल्नेछ। नेपालले क्यानाडामा हुने आइसिसी विश्वकप लिग दुई अघि घरेलु टोलीसँग अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले क्यानाडा एघारसँग अभ्यास खेल खेल्न लागेको जानकारी दिएका हुन्। हामीले लिग टूको तयारीका लागि क्यानाडा एघारसँग अभ्यास खेल खेल्नेछौँ उनले भने। श्रीलङ्का डेभलपमेन्टसँग एक अभ्यास खेल खेलेर नेपाली टोली स्वदेश फर्किएको हो। क्यानाडामा घरेलु टोली र ओमानसँग हुने लिग टू सिरिज खेल्न नेपाल मङ्गलबार नै त्यसतर्फ प्रस्थान गर्दैछ। यो बीचमा नेपालले 5 दिनको ब्रेक पाउने भएको कारण अभ्यास खेल खेल्न लागेको खड्काले जानकारी दिए। लिग टू खेल्न क्यानाडा जाने टोलीको विदाई कार्यक्रममा आज एक पत्रकारले सन्दीपको भिजा सम्बन्धी पनि प्रश्न गरेका थिए र सो प्रश्नको जवाब दिएका थिए क्यानका सचिव पारस खड्काले। क्यानका सचिव पारस खड्काले प्रश्नको जवाब दिने क्रममा सन्दीपको भिजाको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको, दूतावास पनि सकारात्मक रहेको कारणले सन्दीपलाई भिजा दिनेमा आशावादी रहेको पनि क्यानका सचिव पारस खड्काले जानकारी गराएका थिए। क्यानाडा र ओमान विरुद्ध मैदान उत्रने नेपालको अन्तिम 15 सदस्यीय टोली। रोहित कुमार पौडेल कप्तान, कुशल बुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन सौद, सोमपाल कामी, करण केसी, गुलशन कुमार झा, रिजन ढकाल, सन्दीप लामिछाने, ललित नारायण राजवंशी र ट्राभलिङ रिजर्भ खेलाडीको रूपमा देव खनाल।